बुद्धको जन्मभूमि नेपालमा बुद्ध शिक्षा प्रचार प्रसार गर्ने हेतुले निरन्तर लागि पर्नुभएका बौद्ध व्यक्तित्वलाई प्रस्तुत गर्ने यस कार्यक्रममा आज हामी दोलेन्द्र रत्न साक्यलाई यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। उहाँ विक्रम सम्बत 2002 सालमा माता ज्ञान कुमारी शाक्य र पिता तेज रत्न शाक्यको ज्येष्ठ सुपुत्रको रूपमा पातन नागबहाल स्टी कुटीबालमा जन्मनु भएको हो। उहाँ विश्वमै प्रसिद्ध हिरणवर्ण महाविहार गोल्डेन टेम्पलको सङ्घ सदस्य हुनुहुन्छ। बुद्ध शिक्षा सम्बन्धी लेख्नुहुने दोलेन्द्र रत्न शाक्य सानैदेखि मिलनसार, मेहनती, मृदुभाषी र सरल स्वभावका हुनुहुन्छ। दोलेन्द्र सरको स्वभावलाई त हामीले अब के भन्ने, धार्मिक जीवन बिताएको व्यक्तिकोमा कुनै राग द्वेष त्यति हुँदैन नै, र उहाँ यसरी झर्केर यसरी गाली गरेर यताउता त्यस्तो एकदम रिस भन्ने कुरो त हुँदैन नै। उहाँसँग जहिले पनि हामीले भेट्यौँ भने हामीलाई त जहिले पनि ज्ञान गुणको कुराहरू नै हामीले प्राप्त गऱ्यौँ। उहाँकोबाट हामीले एडभाइसेस भनौँ हामी होइन, उहाँकोबाट सुझावहरू नै पायौँ, र उहाँले हामीलाई जीवनमा यस्तो प्रकारले जानुपर्छ है भनेर औरभित्र मनभित्र सुने गरी नै उहाँले हामीलाई भन्छ। र मलाई लाग्छ उहाँको त्यो व्यवहारले कोही पनि व्यक्तिलाई प्रभाव पार्छ। उहाँले त्रिभुवन विश्वविद्यालयबाट बिए बिएड गर्नुभएको छ। बुद्ध धर्मको सो अध्ययन गरेका शाक्यले अहिलेसम्म बुद्ध शिक्षाका 41 पुस्तकहरू प्रकाशनमा ल्याइसक्नु भएको छ। दोलेन सरको लेखाइमा एउटा बडा मजाको कुरा के छ भन्दाखेरि, उहाँको त्यो किताब पढ्दै जाँदाखेरि त्यो हामी जसरी बोल्दाखेरि हामीलाई प्रभाव हुन्छ, त्यस्तै खालको त्यो प्रभाव पर्ने प्रकारको लेखन शैली उहाँको छ। र उहाँले लेखेको त्यो किताबमा एउटा प्रज्ञा प्रदीप भन्ने किताब छ, त्यो किताब पढ्दाखेरि यति साह्रो मजाले लेख्नु भएको छ सरल भाषामा कि त्यो भित्र चाहिँ साँच्चै नै भन्ने हो भने मान्छे जन्मदेखि लिएर मरणसम्मको जुन चाहिँ कुराहरू छ त्यो कुराहरू यति राम्रो व्याख्या गरिदिएको छ, हाम्रो कुनै पनि लेम्यान भन्छौँ हामी साधारण व्यक्तिले बुझ्ने र साधारण व्यक्तिले चाहिँ त्यो एकदम मनन गर्न सक्ने खालको ल्याङ्ग्वेज भन्छौँ नि हामी भाषामा उहाँले लेख्नु भएको छ। म साह्रै प्रभावित छु। उहाँ कविता लेखनका साथै चित्रकला र अभिनय कलामा पनि रुचि राख्नुहुन्छ। बाल्यकालदेखि बुद्ध शिक्षा जान्ने र सिक्ने इच्छा भए पनि व्यावहारिक रूपमा अघि बढ्न उहाँकी धर्मपत्नी हिरासोभा शाक्यबाट ठुलो प्रेरणा पाएको बताउनुहुन्छ उहाँ दोलेन्द्र रत्न शाक्य। कुनै पनि काममा प्रेरणा त जसको पनि आउन सक्छ, तर साँच्चै नै भन्नुभयो भने पूर्वाग्रहलाई छोडेर यदि हामीले साँचो कुरा मैले साँचो कुरा गर्नु पर्दाखेरि मलाई बुद्ध धर्ममा प्रेरणा जगाउने मेरी धर्मपत्नी हिरासोभा नै हुन्। तिनले मलाई बिहारमा लैजाने, भन्टे गुरुमासँग भेटाउने र घरमा पनि भोजन गराउने, सबभन्दा पहिलोपल्ट हाम्रो परिवारमा भोजन गराउने उनी नै थिइन्। र यो बाहेक धर्मका कुराहरूमा जहिले पनि मलाई प्रेरणा दिने, यसो गरौँ उसो गरौँ भन्ने भएको हुनाले सबभन्दा पहिलो प्रेरणा त तिनीबाटै पाएकी थिए। 2017 सालदेखि 2062 सालसम्म अविच्छिन्न शिक्षण पेसामा आफूलाई समर्पित गराउनुभएका उहाँ अङ्ग्रेजी विषयका एक कुशल र सक्षम शिक्षकका रूपमा प्रस्तुत हुनुभयो। सम्यक आजीविकामा शिक्षण पेसा 70% पर्छ भन्छु म त। हुन त यो पेसामा लागेको मान्छेहरूले चाहिँ के भन्छन् भने यो पेसामा लागेको बेकार भयो, यसबाट पैसा कमाउन सकिँदैन, जहिले पनि हातमुख जोड्ने मात्रै भयो, अरू साथीहरू कति गाडी चढेर हिँड्छन्, अरू साथी मोटरसाइकल चढेर हिँड्छन्, अरू त्यहाँ बिल्डिङमा बस्छन्, हामी चाहिँ केही कामको भएन भनेर टिचरहरूले, म हेड मास्टर हुँदाखेरि पर्वकारमा त्यहाँ टिचरहरूले कुरा गरेको मैले सुने। अनि मैले भने तपाईँहरूले गलत हुनुहुन्छ, तपाईँहरूले शिक्षण पेसा लिएको त तपाईँ भाग्यमा नि हुनुहुन्छ, किनभने शिक्षण पेसा लिएपछि हामीले झुट कुरा गर्नु पर्दैन अथवा
अरू किसिमबाट कमाउने भन्ने कुरा पनि त्यहाँ हुँदैन. सत्य कुरा बोल्ने हो, बच्चाहरूलाई चाहिँ सिकाउने हो, दुईजना चार भनेर सिकाउने हो, झुट कुरा आएन त्यहाँ. सिएटी क्याट पनि बिरालो भनेर सिकाउने हो, अरू झुट कुरा आएन. र त्यो बाहेक सिकाउने पढाउने काम शिक्षण पेसामा लागेका शिक्षक शिक्षिकाबाट हुन्छ. तर त्यसरी चाहिँ शिक्षण गर्दाखेरि ती उद्देश्य के हुन्छ भने ती बच्चाहरू ठुलो भएपछि असल नागरिक बन्नेछ, त्यो भविष्यको कर्णधार बन्छ. त्यो भविष्यको कर्णधारलाई चाहिँ तयार गर्ने भन्ने काम ठुलो जिम्मेवारीको कुरा हो. ठुलो जिम्मेवारी साथसाथै कुनै पनि छलकपट नहुने खालको पेसा भन्नु पर्यो भने शिक्षण पेसा नै हो. 2062 सालमा शिक्षण पेसाबाट अनिवार्य अवकाश प्राप्त गरिसकेपछि उहाँ बुद्ध शिक्षा सम्बन्धी परेति पतिपति र पतिवेदमा निरन्तर लागि रहनु भएको छ. बुद्ध शिक्षालाई व्यापक बनाउने क्रममा विभिन्न सङ्घ संस्थामा प्रवचन दिने आउनुभएका उहाँले हालसम्म नाहकबाल टोल सुधार समिति, स्कोप सहकारी संस्था, अक्षेश्वर महाविहार, विश्व शान्ति पुस्तकालय, युवक बौद्ध मण्डल YMBA, गुइता बही बौद्ध, नागार्जुन इन्स्टिच्युट आदि ठाउँमा पटक पटक प्रवचन दिइसक्नु भएको छ. आफ्नै निवास स्थान बागमती डठुलामा पनि धर्मचर्चा धम्मसा कक्षा कार्यक्रम सञ्चालन गर्नुहुन्छ. साथै नियमित रूपमा सोमबार, बुधबार र शुक्रबार साँझ 4 बजेदेखि 6 बजेसम्म प्रवचन दिनुहुन्छ. सुबोध भनेको पनि बुद्ध नै हो. उहाँ बुद्धले बताउनु भएको जुन ज्ञान उपदेश जुन दिनुभएको देशमा हो त्यही हो धर्म. त्यो धर्मलाई म वन्दना गर्दछु भनेको एउटा. उहाँ साकेत बिहान बेलुका एक एक घन्टा विपस्ना ध्यान भावना गर्नुहुन्छ. अहिलेसम्म उहाँ 7 पटक विपस्ना ध्यान शिविर र 1 पटक सतिपथान ध्यान शिविरमा सहभागी भइसक्नु भएको छ. प्रत्येक मङ्गलबार आफ्नै निवासमा अरू साधक साधिकाहरूको साथमा सामूहिक ध्यान बस्ने गर्नुहुन्छ. संसारमा रहेका सबै प्राणीहरू जन्म जरा व्याधि मरण भई भवचक्रमा घुमिरहेका हुन्छन्. त्यस्तै चतुवार्य सत्यको भाविता गरी भवचक्रमा जन्म लिनु नपर्ने अरत्व ज्ञान लाभ गरी निर्वाण लाभ गरेका पनि असङ्ख्य छन्. यही कुरालाई मनन गर्न उहाँ शाक्यद्वारा सञ्चालित धर्मचर्चा कार्यक्रममा सहभागी उपासक उपासिकाहरू भन्नुहुन्छ. यस कक्षामा यो मैत्री सूत्र र प्रज्ञा हाम्रो चाहिँ मतलब यो प्रज्ञा पारमिताबाट पनि हामीले चाहिँ शिक्षा पायौँ. त्यो मात्रै होइन कि 10 पारमिताबाट पनि मैले धेरै धेरै नै ज्ञान प्राप्त गरेँ. सरले भन्नुहुन्थ्यो 10 पारमिता 4 आर्य सत्य आर्य अष्टाङ्ग मार्गहरू पनि सरले बताउनुहुन्थ्यो, जसबाट मैले मेरो जीवनमा र व्यवहारमा आइपर्ने जति पनि कठिनाइहरू छन् तिनीहरू मैले सजिलैसँग व्यवहारमा ल्याउन सक्यो सकिन्छ र सकिरहेका छु. म यस सोमबार धर्मचर्चा कार्यक्रममा आएर बुद्ध शिक्षा धेरै ज्ञान हासिल गर्न पाएँ. बुद्ध धर्मको शिक्षा भनेको दुःखबाट मुक्त हुने शिक्षा रहेछ. मैले यहाँ आएर थाहा पाएँ उहाँ डोलेन्द्र सर यथार्थ कुरा बताउने गुरु हुनुहुन्छ हाम्रो लागि. उहाँ डोलेन्द्र सर आफू अस्वस्थ भए पनि स्वस्थ व्यक्ति छ र उहाँले यहाँ आउने सबै धर्म कुरा सुन्ने र सुनाउने गर्नुहुन्छ. अल्छी नमानी सुनाउने गर्नुहुन्छ. उहाँले हामीलाई बुद्ध धर्मको सार अनुसार अनित्य दुःख अनात्मा जन्मेपछि मान्छे एक दिन मर्नै पर्छ. उत्पत्ति भएको सबै विनाश हुन्छ, बनेको सबै बिग्रेर जान्छ भनेर हामीलाई सिकाउनु भएको छ. दोलेन्द्र रत्न सरलाई एउटा सक्षम सफल शिक्षक अथवा प्रवचकको रूपमा मैले पाएको छु. र कसरी भन्दाखेरि उहाँको कक्षामा उहाँले दिनुभएको देशनामा उहाँले बुझाउनु भएको बुद्धको शिक्षामा साना साना भाइ बहिनीहरूदेखि लिएर बुढाबुढीहरूसम्मको अथवा युवा युवती भनौँ
यी तिनै वर्गहरूलाई भाषागत हिसाबमा या बालबच्चाहरूलाई चाहिँ बुझाउनु पर्यो भनेदेखि त्यही भाषा सरलतासँग बुझ्न सकिने भाषा प्रयोग गर्नुहुन्थ्यो र युवा युवतीहरूको लागि जस्तो कलेजमा पढ्ने छन् विद्यार्थीहरूको लागि भन्नुपर्दा उहाँले अङ्ग्रेजीबाट पनि भन्नु भनेर चाहिँ बुझाउन सक्नुहुन्थ्यो छिटोभन्दा छिटो त्यस्तै वृद्ध वृद्धाहरूको लागि पनि अब उहाँहरू त झन् मतलब चाहिँ सायद अनपढ पनि हुनसक्छ हुनुहुन्छ र उहाँहरूलाई कसरी चाहिँ बुझायो भनेदेखि उहाँहरूले छिटोभन्दा छिटो बुद्धको शिक्षालाई अङ्गीकार गर्न सकिने हुन्छ त्यसरी चाहिँ उहाँले जस्तो कि उदाहरणको लागि अनित्य दुःख अनात्मा जस्ता गम्भीर विषयवस्तुहरूलाई पनि सरल सरल भाषाको चाहिँ प्रयोगबाट सरल ढङ्गले चाहिँ कक्षामा उपस्थित सबै श्रोतागणहरूलाई स्पष्टसँग बुझ्ने गरिकन मनमा छाप पर्ने गरिकन बुझाउन सक्नुहुने उहाँको साह्रै ठुलो झन् व्यक्तित्वलाई म धेरै ठुलो झन् मूल्याङ्कन गर्दछु मैले यहाँ आएर भगवान् बुद्धद्वारा प्रतिपादित बुद्ध धर्मलाई कल्याण मित्र दोलेन्द्र शाक्यज्यूबाट मैले धेरै अध्ययन गर्ने मौका पाएको छु म पहिला धेरै मन्दिर जाने गर्थेँ मन्दिरमा गएर पूजापाठ गर्थेँ र केही चाहिँ आफ्नो समस्या पर्दा भगवान् कहाँ गएर यस्तो दुःख पऱ्यो भनेर मनमनै गुन्जिन्थेँ त्यो बेलाको कुरा हो यो तर अहिले आएर चाहिँ मैले चाहिँ के मैले बुझेँ भने भगवान् कहाँ गएर चाहिँ दुःख भयो भन्दैमा चाहिँ भगवान्ले पुकारेर हुनेवाला छैन यो सुख दुःख भन्ने कुरा आफ्नै कर्मले गर्ने हो त्यसैले चाहिँ हामीले चाहिँ कर्म राम्रो गऱ्यो भने हाम्रो चाहिँ हामी चाहिँ सुख पाउँछौँ हामीले नराम्रो कर्म गऱ्यो भने नराम्रो चाहिँ फल हामीले भोग्छ भन्ने कुरा पनि मैले यहीँ दोलेन्द्र सर कहाँ आएर धेरै चाहिँ मैले शिक्षा पाएँ यसरी धार्मिक वातावरणमा जीवनयापन गरे तापनि दोलेन्द्र रत्न शाक्यलाई 2060 सालमा किडनी रोगले सतायो यसले उहाँको जीवनमा दुःखको चटारोले हान्यो तैपनि धर्म अभ्यास गरेको कारणबाट रोगलाई सहज रूपमा लिन सक्नुभयो मृगौला रोगी भनेको त अलिक ठुलै रोगी रोगी हो भन्ने कुरा गर्छन् मानिसले शरीर धारण गरेपछि सानोतिनो ठुला ठुलाहरू रोग पनि लागेछ किनभने शरीरभित्र 96 प्रकारका रोगहरू छन् भनेर भगवान् बुद्ध भन्नुहुन्छ लेकिन हामी सबै रोगी हौँ प्रकट रूपमा र प्रकट नभएको मात्रै त म मात्रै प्रकट भयो ममा मृग मृगलाई डुबी अनि फेल भयो सबै मान्छेहरू वा प्राणीहरू सदाको लागि चाहिँ बस्नलाई आएको होइन हामी क्षण क्षणमा गइरहेछौँ क्षण क्षणमा मरिरहेछौँ सबैले देख्ने गरी एकपल्ट मर्छ हामीलाई चाहिँ मसानमा लैजान्छ तर क्षण क्षणमा त हामी मरिरहेका हुन्छौँ बसे पनि खाए पनि सुते पनि उठे पनि हिँडे पनि हामी त मरिरहेको छौँ क्षण क्षणमा मरिरहेको हुन्छौँ भने यो त सबैले देख्ने गरी मात्रै हो लेकिन यो अनित्य हो यो अनित्य धर्मलाई हामीले अनुपासना गर्नुपर्छ त्यसलाई अनित्य अनुपासना मैले चाहिँ गरेको थिएँ कि यो अनित्य हो यसमा कुनै पिर गरेर हुने पिर गरेर हुने भए त जहिले पनि हामी पिर गर्थ्यौँ रोग हुने पनि थियो हुँदैन जस्तोको तस्तै हेर्नुपर्छ सत्य कुरालाई सत्य रूपमा चाहिँ त्यसलाई चाहिँ हेर्नुपर्छ समता राखेर हेर्नुपर्छ भनेर मैले त्यो बेला समता राखेको थिएँ त्यो कुरा मैले अहिलेसम्म ताजा भएर रहेको छ यो कुरा अरू साथीहरूलाई पनि मैले बारम्बार म भन्ने गरेको छु त्यस्तै उहाँकी धर्मपत्नीको मृत्युलाई पनि उहाँले प्राकृतिक नियम भनी सहज रूपमा लिनुभयो यसरी जीवनमा आइपर्ने जस्तो सुकै दुःखलाई पनि सहज रूपमा लिन र बुझ्न सक्ने व्यक्तित्वको रूपमा उहाँलाई लिन सकिन्छ मेरो जीवनलाई अब मैले धर्मको हातमा मैले सुम्पिसकेको छु मेरो शेष जीवन मेरो आजीवन भनौँ न बुद्धको शिक्षालाई म छोड्न सक्दिनँ बुद्धको शिक्षालाई मैले आफूले धारण गरेर पालन पनि गरेर सक्दो रूपमा र नजिकै आउनेहरूलाई पनि बुद्ध शिक्षालाई मैले सेयर गर्ने गरेर यो ताली यो किसिमले मेरो जीवन बिताइरहेको छु र यसबाट मलाई कति पनि दुःख लागेको छैन मलाई हर्ष नै लागिरहेको छ उहाँ दोलेन्द्र रत्न शाक्यको जीवनबाट हामीले थुप्रै शिक्षा पाउन सक्छौँ उहाँको जीवनमा कतैका घटना र दिनचर्याबाट सबैले प्रेरणा पाउन सकुन् दोलेन्द्र सरको जुन चाहिँ जीवनी छ दोलेन्द्र सरको जुन चाहिँ व्यक्तित्व छ त्यो त एउटा हाम्रो लागि के भन्दाखेरि त्यो नेपालीमा एउटा शब्द छ अनुकरणीय
अनुकरणीय भनेर हामीले फलो गर्न योग्य हामीले चाहिँ अनुसरण गर्न योग्यको व्यक्तित्व उहाँमा उहाँको जीवन चाहिँ साँच्चै नै भन्यो भने हामीले अनुसरण गर्नुपर्ने जीवन हो।